देशको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको 72 वर्षपछि अब दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारीमा छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको भैरवा रूपन्देहीमा निर्माण गरिएको गौतम बुद्ध विमानस्थलमा व्यावसायिक उडानको तयारीसँगै मुलुकभित्र अब 2वटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनेछन्। आगामी जेठ 2 गते अर्थात् बुद्ध पूर्णिमादेखि व्यावसायिक रूपमा सञ्चालनमा ल्याउने तयारीका साथ यान्त्रिक परीक्षण उडान क्यालिब्रेसन फ्लाइट सम्पन्न यो विमानस्थलमा 2079 वैशाख 1 गते परीक्षण उडान हुँदैछ। जेठ 2 गतेदेखि व्यावसायिक उडान सञ्चालन गरिने नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले जनाएको छ। प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले झण्डै 72 वर्षपछि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारी गरिएको बताए। गौतम बुद्ध विमानस्थलमा राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सको वाइड बडी A330 जहाजले परीक्षण उडान गर्ने निगमले जनाएको छ। नेपालमा विक्रम सम्वत 2006 मा त्रिभुवन विमानस्थल सञ्चालनमा आएपछि पहिलो पटक अर्को अन्तर्राष्ट्रिय विमानस्थल थपिएको हो। सन् 1948 मा 20 बनाया नामक वायुयानलाई बेलायती नागरिक एच वेडलरले काठमाडौँको गौचरणमा सफलतापूर्वक अवतरण गरेको नै नेपालको सन्दर्भमा हवाई यातायातको सुरुवात भएको मानिन्छ। त्यसपछि सन् 1949 मा पहिलो पटक काठमाडौँ गौचरणमा डकोटा 3 वायुयान अवतरण गरिएको थियो। विक्रम सम्वत 2007 मा भारतको पटनाबाट इन्डियन नेसनल एयरवेजले पहिलो व्यावसायिक उडान गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै क्षमतामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुने महानिर्देशक अधिकारीले बताए। उनले देशमा ठूलो अत्याधुनिक अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउनु हवाई पूर्वाधारको अर्को फड्को भएको र यो देशको आर्थिक विकासका लागि महत्त्वपूर्ण परियोजना भएको बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा गौतम बुद्ध विमानस्थललाई हेरिएको छ। यो विमानस्थल अत्याधुनिक उपकरण युक्त छ। मौसम खराबी भएको अवस्थामा काठमाडौँ विमानस्थलमा अवतरण गर्न नसकेका जहाज भैरवा विमानस्थलमा सहजै अवतरण गर्न सक्ने गरी यान्त्रिक प्रणाली जडान गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवका आयोजना मध्ये रुग्ण अवस्थामा पुगेर चाँडो प्रगति हासिल गरेको आयोजना हो। सन् 2017 डिसेम्बरभित्र निर्माण सक्ने गरी सन् 2015 को सुरुमा थालनी भएको विमानस्थलको काम 20 मा निर्माण व्यवसायी कम्पनीको लापरवाहीले अवरोध भएको थियो। पछिल्लो पटक सन् 2020 को मार्च महिनाभित्र निर्माण सक्ने योजना रहे पनि कोभिड महामारीका कारण करिब 5 वर्षपछि विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आउन लागेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उडान योग्य भएको सूचना प्रकाशित गरेको छ। यो विमानस्थलको अबको 41 दिनपछि अन्तर्राष्ट्रिय उडान सञ्चालन हुने प्राधिकरणले जनाएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडानका लागि अन्तर्राष्ट्रिय उडान गर्ने एयरलाइन्स कम्पनीले उडानका लागि चासो देखाएका छन्। प्राधिकरणका महानिर्देशक अधिकारीका अनुसार अहिले 3 एयरलाइन्सले उडानका लागि इच्छा देखाएका छन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय उडानका लागि नेपाल एयरलाइन्स, जजिरा एयर र थाई स्माइलले उडान गर्ने आशय देखाएका हुन्।